भर्खरै आयो पोखराबाट निकै ठुलो खबर। पोखराको मेरमा नेकपा एकीकृत समाजवादीका धनराज आचार्य बहुमतका साथ विजयी। उपमेयरमा नेकपा एमालेकी गुरुङ। देशका ठूला सहरहरूबाट मेयर पद गुमाउँदै नेकपा एमाले। राष्ट्रपति विद्यादेवी भण्डारीकी मितनी मञ्जुदेवी पोखराको उपमेयरमा भारी मतका साथ विजयी। भारतीय राजदूतसँग मुख्यमन्त्रीको भेट। मेडिकल कलेज सञ्चालनका लागि सहयोग गर्न माग। थप 3 देशमा फैलियो मंकीपक्स भाइरस। भरतपुरमा रेणु दाहाल, ललितपुरमा महर्जन दोहोरिए। वीरगञ्जमा पनि गठबन्धनका सिंह विजयी। काठमाडौँमा भने बालन शाहको बिगबिगी। बालन शाहले ल्याए यति धेरै मत। अन्ततः बालन शाहको शानदार जित हुनै बाँकी। कति मत छ त अब गर्न बाँकी। कति मत आयो यसबारे पनि सम्पूर्ण जानकारी। भरतपुर महानगरमा रेणु दाहालको शानदार जित। उपमेयरमा चित्रसेन अधिकारीको जित। भरतपुरमा नेकपा एमाले झन झस्कियो। राप्रपासँग मिल्दा झन घट्यो मत। पोखराको मतगणना नै स्थगित। एमालेले गर्यो धाँधली। भरतपुरमा नवनिर्वाचित रेणु दाहालले भनिन्, जनतालाई निराश हुन कुनै हालतमा दिँदैन। महानगरको विकासमा दत्तचित्त भएर लाग्छु। ढुक्क हुनुहोस्, मलाई विश्वास गरेर यति धेरै मतका साथ जिताइदिनु भयो। सबैप्रति आभारी छु। अन्ततः 11 महिनापछि नेकपा एमाले चल्न दियो लुम्बिनी प्रदेश सभा। जनादेशको कदर गरेको शङ्कर पोखरेलको भनाई। पेट्रोलियम पदार्थको मूल्यवृद्धि विरुद्ध विराटनगरमा पनि खाली सिलिन्डर सहित प्रदर्शन। राजधानीमा पनि खैला बैला। सामाजिक सञ्जालको दुरुपयोग गरी अनलाइन मार्फत 28 लाख भन्दा बढी रकम ठगी गर्ने पक्राउ। बलात्कार आरोपित पाण्डेलाई थुनामा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। काठमाडौँको भोटे बहलमा भीषण आगो लागि। क्षतिको विवरण आउन अझै बाँकी। बलात्कारलाई कारबाहीको कानुन संशोधन चालु अधिवेशनमै अड्कियो। चालक अनुमति पत्रको परीक्षा दिने दिन आफै छान्न पाइने अबदेखि यस्तो सुविधा। कागज नहुँदा 20 लाख पुस्तक छाप्न बाँकी। मन्त्रालय निर्देशन दिनमै सीमित। पश्चिमी सिमानाका गौडा चौकी 4 दिनसम्म लगातार बन्द। इटालाई सुन भनी ठग्न खोज्ने 5 जना प्रहरीको नियन्त्रणमा। नेपाल आयल निगम भन्छ अझै बढ्छ पेट्रोल र डिजेलको मूल्य। ग्यासको मूल्य पनि बढाउँदै शिक्षकले दुर्व्यवहार गरेको भन्दै सेन्ट लरेन्स कलेजका विद्यार्थीहरू आन्दोलनमा उत्रिए। 12 मा हत्या आरोपित 2 जना पक्राउ। इटालाई सुन भनी ठग्ने 2 जना प्रहरीको नियन्त्रणमा। अब एक घर एक धारा कार्यक्रम कार्यान्वयन गर्ने सरकारको घोषणा। रुकुम पश्चिमको सोती घटनाको 2 वर्ष। जातीय हिंसा विरुद्ध जुम्लामा प्रदर्शन। धरानमा आमाको हत्या आरोपमा छोरा पक्राउ र बालिका कोटपेटपछि झुन्डिएर आत्महत्या। माध्यमिक तहका सामुदायिक विद्यालय र अस्पतालमा 50% इन्टरनेट सहुलियत। भारतीय सहयोगमा निर्मित विद्यालय भवन उद्घाटन। स्विमिङ पुलमा डुबेर एक भारतीयको ज्यान गयो। 1 वर्षभित्र 638 मेगावाट विद्युत उत्पादन र 100 पुल निर्माण गर्ने घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुन्छ के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ निरन्तर रूपमा उपस्थित हुने गर्दछौं। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। स्थानीय तहको निर्वाचनको मतपरिणाम आउने क्रम जारी छ। हामी देशका विभिन्न मतपरिणामबारे जानकारी दिइरहेका छौं। हिजो मात्रै चितवनको भरतपुरमा रेणु दाहालको विजय भएको छ भने आज फेरि पोखराका धनराज आचार्यको विजय भएको छ। नेकपा एमाले देशभरका ठूला सहरहरू गुमाउन सफल भएको छ। साथै काठमाडौँमा बालन शाहको के कति मत आयो यसबारे जानकारी दिनेछौं। साथै सरकारले यस्ता नियम लागू गरेको छ। आजदेखि यस्तो नियम लागू हुनेछ। यिनबारे पनि कुन कुन नियम हुन् सम्पूर्ण जानकारी दिनेछौं र देशका विभिन्न घटनाक्रमलाई समेटेर हामी उपस्थित भएका छौं। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला।
दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सातामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय शैक्षिक संस्थामा लागू गरिसकेको छ। तर कोर्स पूरा गर्न भन्दै हिउँदे र वर्षे बिदा भने सरकारले कटौती गरेको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्माका अनुसार शुक्रबार पूरा समय बढाउनु पर्ने र नपुग समय वर्षे र हिउँदे बिदाबाट अधिकतम 30 दिन कटौती गर्ने मन्त्री स्तरीय निर्णय भएको छ। यो निर्णय निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन व्याप्सले जेठ 1 गते नै विज्ञप्ति जारी गरी मान्ने भनेको छ। तर कुनै स्थानीय तहले भने यो 2 दिने बिदा नमानी पठन पाठन थाल्ने भनेको छ। जेठ 1 गते भक्तपुर नगरपालिकाले सूचना जारी गरी नगरपालिकाका निजी तथा सामुदायिक विद्यालयलाई तत्काल 2 दिन सार्वजनिक बिदा नदिन निर्देशन दिएको छ। नगरपालिकाले हप्तामा 2 दिन बिदा दिने सरकारी निर्णय भए पनि नगरपालिकाबाट अर्को सूचना जारी नभएसम्मको लागि स्वाभाविक बमोजिम नै विद्यालय सञ्चालन गर्न भनिएको छ। शैक्षिक क्यालेन्डर अनुसार वर्षभरि 180 दिन पठन पाठन सञ्चालन गर्नुपर्नेछ। तर यस बिदा दिँदा पठन पाठनको समय पुरा नहुने उनीहरूको भनाइ छ। दर्शकमानहरू अब पछिल्लो समयमा नेपाल शिक्षा महासङ्घीय अध्यक्ष कमला तुलाधर सरकारले बिदा दिए पनि स्थानीय तहहरूले भने कुनै पनि छलफल नगरी स्वाभाविक बमोजिम पढाउन विज्ञप्ति जारी गरेको भन्दै आक्रोश पोखेकी छिन्। सबै स्थानीय ठाउँमा बिदाको एकरूपता हुनुपर्ने उनको भनाइ छ। उनले भने सरकारले साताको 2 दिन सार्वजनिक बिदा दिने भनेको छ, त्यही भएर विद्यालय तहको बिदामा एकरूपता हुनुपर्छ। अब निजी विद्यालयहरूले पनि विद्यालय बन्द गर्नुपर्ने उनले बताएका छिन्। दर्शकमानहरू के 2 दिन विद्यालय बन्द गर्दैमा पेट्रोलियमको आयात घट्ला त सरकारले झनपछि झन पेट्रोलको मूल्य बढाउँदै गएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। देशकै ठूलो महानगर पोखराको मेयरमा नेकपा एकीकृत समाजवादीका धनराज आचार्य निर्वाचित भएका छन्। नेकपा एमालेका कृष्णबहादुर थापालाई 6045 मतान्तरले हराउँदै सत्तारूढ 5 दलीय गठबन्धनको समर्थनमा उनी निर्वाचित भएका हुन्। आचार्यले 58853 मत प्राप्त गर्दा थापाले 52848 मत पाएका थिए। उपमेयरमा नेकपा एमालेकी मञ्जुदेवी गुरुङले काङ्ग्रेसी कोपिला राणाभाटलाई हराएकी छिन्। गुरुङले 60546 मत र राणाभाटले 56663 भोट ल्याउँदा 3883 मतको अन्तर भएको छ। निर्वाचन भएको 12औं दिन बुधबार बिहान 1 बजे अन्तिम मत परिणाम सार्वजनिक भएको हो। आचार्यले 25 वर्षदेखिको नेकपा एमाले विरासतलाई भत्काउँदै मेयरमा निर्वाचित भएका हुन्। यसअघि थापा 2054 मा नेकपा एमालेबाट तत्कालीन पोखरा उपमहानगरपालिकाको मेयरमा निर्वाचित भएका थिए। 2074 मा नेकपा एमालेकै मानबहादुर जीसी महानगरको मेयरमा निर्वाचित भएका थिए। यसअघिको निर्वाचनमा नेकपा एमालेले जितेका ओडा समेत यसपल्ट गुमाएको छ। पहिला 33 मध्ये 22 वटा ओडा जितेको एमाले यसपल्ट 9 वटामा खुम्चिएको छ। काङ्ग्रेसले पहिला 11 वटा ओटामा जितेकोमा यसपल्ट 23 वटा पुर्याएको छ। पोखराको ओडा नम्बर 22 मा स्वतन्त्र उम्मेद्वार हिमलाल बराल निर्वाचित भएका छन्। उनी काङ्ग्रेस र माओवादी केन्द्रको समर्थनमा चुनाव लडेका थिए। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दाङमा प्रहरीले इटालाई सुन भनी झुक्क्याउने 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्लाको राजपुर गाउँपालिका 6 खाग्राना बस्ने 26 वर्षीय राजकुमार बुढा, सोही ठाउँका 24 वर्षीय प्रकाश खड्का, दार्चुला व्यास गाउँपालिका 2 बस्ने 23 वर्षीय सुरेन्द्र सिंह धामी, सल्यान शारदा नगरपालिका 1 की 49 वर्षीय सावित्रा बुढाथोकी र सल्यान कुमाक गाउँपालिका 1 की 30 वर्षीय गीता बुढा रहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। आइतबार राति करिब 9 बजेतिर तुलसीपुरमा रहेको एकान्त होटलमा स्थानीयहरूलाई अवैध सुन बिक्री वितरण गर्न लागेको भन्ने सूचनाका आधारमा जिब्रोका दाङबाट प्रहरी निरीक्षक सन्दीप बेलवासी नेतृत्वको प्रहरी टोलीले उनीहरूलाई 2 वटा पक्की इटा सहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता एवं डीएसपी मुकुन्द प्रसाद रिजालले जानकारी दिएका छन्। उनका अनुसार प्रहरीले होटलको 104 नम्बर कोठा खानतलाजी गर्दा झोलामा लुकाएर राखेको अवस्थामा इटा फेला परेको थियो। उनीहरूले सुन जस्तै वस्तुको स्याम्पल झोलामा रहेको इटाहरूलाई सुन भनी पैसा दिएर भाग्न खोज्दा पक्राउ परेको बताइएको छ। त्यस्तै प्रहरीले सुन जस्तै देखिने 52 मिलिग्राम रहेको पहेँलो धातुको 1 टुक्रा पनि बरामद गरेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। इन्धनको मूल्य मनपरी वृद्धि गरिएको भन्दै उपभोक्ताले विराटनगरमा प्रदर्शन गरेका छन्। खाना पकाउने ग्यास तथा इन्धनको मूल्य वृद्धि गरेको भन्दै प्रदेशको मुख्यमन्त्री कार्यालय अगाडि खाली सिलिन्डर राखेर उपभोक्ताले प्रदर्शन गरेका हुन्। संघीय सरकारले
मूल्यवृद्धि गर्दा प्रदेश सरकार चुप बसेको आरोप लगाउँदै त्यसैको विरोधमा प्रदर्शन गरिएको पब्लिक फोरमका अध्यक्ष उत्तम ढुङ्गानाले जानकारी दिएका छन्। उनले पेट्रोलियम र खाना पकाउने ग्यासमा गरिएको मूल्यवृद्धि तत्काल फिर्ता लिन सरकार समक्ष माग समेत गरेका छन्। इन्धनको मूल्य बढेर पेट्रोल प्रति लिटर 180 रुपियाँ कायम भएको छ भने डिजल र मट्टी तेल प्रति लिटर 163 रुपियाँ र ग्यासको प्रति सिलिन्डर 200 रुपियाँ बढाएर 1800 पुर्याएको छ। यसले सर्वसाधारणहरू मारमा परेको भन्दै आन्दोलनमा उत्रिएका हुन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। भरतपुर महानगरपालिकाको मेयरमा निर्वाचित रेणु दाहालले जनताको मनोविज्ञानलाई बुझेर काम गर्ने बताएका छन्। उनले जनताको मनोविज्ञान बुझेर काम गर्ने र यो अवसरलाई 1 मिनेट पनि खेर फाल्न नदिने वचन दिएका छन्। उनले यसअघिको कार्यकालका अधुरा कामहरूलाई पूरा गर्ने प्रतिबद्धता समेत जनाएका छन्। उनले शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, फोहोर तथा ढल व्यवस्थापनमा जोड दिने समेत प्रतिबद्धता जाहेर गरेका छन्। रेणु दाहालले भनिन्, भरतपुर महानगरको समग्र विकासमा दत्तचित्त भएर लाग्नेछु। यस अघिको कार्यकालका अधुरा कामहरूलाई पूरा गर्न लागि पर्नेछु। शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, फोहोर तथा ढल व्यवस्थापनमा जोड दिनेछु। चितवनको भरतपुर महानगरको प्रमुख र उपप्रमुखमा गठबन्धनका उम्मेद्वार विजय भएका छन्। महानगर प्रमुखमा गठबन्धनबाट नेकपा माओवादी केन्द्रकी रेणु दाहाल र उपप्रमुखमा नेपाली कांग्रेसका चित्रसेन अधिकारी विजय भएका हुन्। दाहालले निकटतम प्रतिस्पर्धी नेकपा एमालेका विजय सुवेदीलाई 12,449 मतान्तरले पराजित गरेकी हुन्। दाहालले 52,030 मत प्राप्त गर्दा सुवेदीले 39,581 मत प्राप्त गरेका थिए। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 2 स्थित उल्टा खाममा एक युवक झुन्डिएको अवस्थामा फेला परेका छन्। उल्टा खाममै 34 वर्षीय युवक दिनेश लामे मृत अवस्थामा भेटिएको कञ्चनपुरका परिनायब उपरीक्षक डीएसपी चक्र शाहले जानकारी दिएका हुन्। एकजना बालिकालाई हातपात गरेपछि उनले आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। 11:30 बजेतिर दिनेश लामे झुन्डेको अवस्थामा भेटिएका हुन्। डीएसपी शाहले भने त्यसभन्दा अगाडि उनले 11 वर्षीय बालिकालाई हातपात गरेको रहेछन्। ती बालिकालाई अहिले महाकाली अस्पतालमा उपचारका लागि लगिएको प्रहरीले जनाएको छ। स्थानीय अधिकार कर्मीले भने बालिकालाई युवकले जबरजस्ती करडी गरेको दाबी गरेका छन्। बालिकामाथि बलात्कार गरेको स्थानीयले देखेपछि युवकले आत्महत्या गरेको उनको दाबी रहेको छ। रोशनीको घरमै दिनेशले जबरजस्ती करडी गर्दा घाँटी र आँखामा गहिरो चोट लागेको देखियो। एक स्थानीयले दाबी गरे गाउँलेले उक्त घटना देखेपछि दिनेशले सुसाइड गरेका हुन् उनले भनेका छन्। स्थानीयले आत्महत्या गरेको बताए पनि त्यसको स्वतन्त्र पुष्टि भने भइसकेको छैन। प्रारम्भिक अनुसन्धानमा बालिकाको बलात्कार भएको नदेखिएको प्रहरीले जनाएको छ। बालिकाले मलाई टाउकोमा हान्यो, घाँटीमा थिच्यो भनेकी छिन्। कुटपिट गरेको देखेपछि बालिकालाई अस्पतालमा ल्याइएको हो। युवक चाहिँ गएर झुन्डिएछन्। डीएसपी शाहले भने हातपात गरिएको, आँखा र कानमा चोट लागेको छ। उनलाई अहिले रेस्क्युमा गरिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। स्थानीय तह निर्वाचन अन्तर्गत काठमाडौँ महानगरपालिकामा 1,54,856 मत गन्दा मेयरका स्वतन्त्र उम्मेद्वार बालन शाहको अग्रता कायम रहेको छ। मंगलबार दिउँसो 3 बजेसम्मको अपडेट अनुसार शाहले 51,163 मत पाएका छन्। त्यस्तै दोस्रो स्थानमा रहेकी गठबन्धनबाट उम्मेद्वार कांग्रेसकी सिर्जना सिंहले 32,059 मत पाएका छन्। तेस्रो स्थानमा रहेका एमालेका केशव स्थापितले भने 31,166 मत पाएका छन्। मतगणना जारी छ। काठमाडौँ महानगरपालिकामा 1,91,051 मत खसेको थियो। अब 36,340 मत मात्र गन्न बाँकी रहेको छ। स्थानीय तहको निर्वाचनबाट काठमाडौँबाट स्वतन्त्र उम्मेद्वार उठेका बालन शाहको जित अब निश्चित देखिएको छ। बालन शाहको हाई राजनीतिक दल बाई भन्दै विजय जुलुस समेत मनाउन सुरु गरिएको छ। बालन शाहको जित पक्की भएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। चालक अनुमति पत्रको परीक्षाका लागि वर्षौं कुरेर पनि कार्यालयले भनेकै दिनमा दिनुपर्ने बाध्यता अन्त्य हुने भएको छ। यातायात व्यवस्था विभागले विगतका बाँकी परीक्षा सकिएपछि सेवाग्राहीले छानेको दिन र फारम भरेको केही दिनमा परीक्षा दिन पाउने व्यवस्था मिलाउने तयारी अगाडि बढाएको छ। चालक अनुमति पत्रको परीक्षाका लागि सेवाग्राहीहरूले आफ्नै अनुकूलको दिन छान्न सक्ने व्यवस्था मिलाउन लागेको विभागले जनाएको छ। अहिले यातायात व्यवस्था कार्यालय विगतमा सेवाग्राहीहरूले भरेका फारमबाट परीक्षा सञ्चालन गरिरहेका छन्। विभागले भने अनुमति पत्र छपाइसके नयाँ
एप्लिकेसन बनाउन लागेको छ। अनलाइन फारम भरेकाबाट परीक्षा 15 दिनभित्र कसको लिने भनी प्रकाशित गरिने विभागका प्रवक्ता ईश्वरी दत्त पैनरुले बताएका छन्। त्यो चरणमा पालो आएका सेवाग्राहीले कुन कार्यालयबाट र कुन दिन परीक्षा दिने भनी छान्न पाउने उनले जानकारी दिएका हुन्। उनले भने कार्यालयले यति सिट खाली भनेर देखाएपछि खाली मध्येको यो म बुकिङ गर्छु भनेर अनलाइनबाटै गर्न सक्नेछन्। यससँगै कार्यालयले जुन दिन भन्यो त्यही दिन जानुपर्ने भयो भने अब 2 साताभित्र कुन दिन जाने भनी सेवाग्राही आफैले खाली भएमा छानेर जान सक्ने प्रवक्ता पेनरुले बताएका हुन्। उनका अनुसार बस वा हवाई जहाजमा अनलाइन टिकट लिन जसरी नै कति सिट छ हेरेर खालीमा जान सकिन्छ त्यसै गरी नै आफ्नो परीक्षाको दिन बुकिङ गर्न सकिने उनले बताएका हुन्। सेवाग्राहीले एउटा कोडिङ नम्बर पाउने र त्यसका आधारमा कार्यालयले बोलाउने उनले बताएका छन्।